हेलो गाइज, वेलकम टू आवर च्यानल द करियर गाइड। म सुरेश थमला उपस्थित भइसकेको छु फेरि एउटा नयाँ भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ हामी सेमिस्टर स्टार्ट भइसकेपछि अब के गर्ने त, के कुरामा ध्यान दिने, कसरी पढ्ने, के कुरा पढ्ने, कुन किताब किन्ने, के सामान किन्नुपर्छ भन्ने विषयमा छलफल गर्छौँ। फर्स्टमा चाहिँ हामी कुन इन्जिनियरिङले कुन सब्जेक्ट पढ्छ र कुन बुक किन्दा ठिक हुन्छ भन्ने विषयमा छलफल गर्छौँ। यहाँ मैले चाहिँ यो पछाडि बुक सेल्फबाट किताबहरू झिक्दाखेरि पछाडि खालिदेखि नै गयो है। यो भर्खर यहाँ कुन बुक भनेर मैले पढेको बुकहरू देखाउन खोजेँ मैले। यो फर्स्टमा के भनौँ भन्दाखेरि, फर्स्ट इयरमा चाहिँ जुन इन्जिनियरिङ पढे पनि पढ्ने चाहिँ सेम कोर्स हो। अब तपाईँले पढ्ने सब्जेक्ट चाहिँ कसैको फर्स्ट सेमेस्टरमा छ भने सेकेन्ड सेमेस्टरमा हुन्छ, कसैको सेकेन्ड सेमेस्टरमा भएको फर्स्ट सेमेस्टरमा हुन्छ, त्यति मात्र फरक हो। अब सिभिल मेकानिकल र जियोमेट्रिक इन्जिनियरिङले फर्स्ट सेममा सी प्रोग्रामिङ, ड्रइङ, इन्जिनियरिङ केमिस्ट्री, थर्मोडाइनामिक्स र वर्कसप पढ्छ भने सेकेन्ड सेममा अप्लाइड मेकानिक्स, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, ड्रइङ सेकेन्ड, म्याथ सेकेन्ड र फिजिक्स पढ्छ। त्यस्तै इन्डस्ट्रियल, अटोमोबाइल, कम्प्युटर, इलेक्ट्रिकल, एयरोस्पेस अनि पुरानो इलेक्ट्रोनिक्सको कोर्स पनि हेर्दाखेरि फर्स्ट सेमेस्टरमा म्याथ पढ्छ, ड्रइङ पढ्छ, फिजिक्स पढ्छ, सी प्रोग्रामिङ पढ्छ, इलेक्ट्रिकल पढ्छ, अप्लाइड मेकानिक्स पढ्छ अनि सेकेन्ड सेममा इलेक्ट्रोनिक्स, केमिस्ट्री, ड्रइङ, म्याथ, थर्मोडाइनामिक्स, वर्कसप गरेर पढ्छ। र अर्को कुरा नि के जानकारी गराउँ भन्दाखेरि, यिनीहरूको यो सिलेबस पनि सेम हो, बुक पनि सेम हो र मार्क्स पनि सेम हो। तपाईँले, म यो भिडियोमा चाहिँ विशेष त सिभिल र मेकानिकलको लागि फोकस गरेर भन्छु है। बुक सबैको लागि एउटै हो, मैले भनिहालेँ, मार्क्स पनि एउटै हो, सिलेबस पनि एउटै हो। अब कुन कुन फ्याकल्टीलाई कुन बुक लाग्छ, कुन सब्जेक्ट छ फर्स्ट सेमेस्टरमा, कुन सेकेन्ड सेमेस्टरमा छ भन्ने त्यो तपाईँले सिलेबस हेरेर नै थाहा पाउनुहुन्छ। म मुनि डिस्क्रिप्सनमा पनि राख्थ्यौँला होइन, नभए अगाडि पनि मैले भनिसकेँ। र अब चाहिँ सिभिल र मेकानिकलको लागि फोकस गर्दै यो भिडियोलाई अगाडि बढाउँ है। त फर्स्ट सेमेस्टरमा सी प्रोग्रामिङ 150 मार्क्सको पर्छ सिभिल र मेकानिकलले। सी प्रोग्रामिङको लागि चाहिँ मैले यो टेक्स्ट बुक अफ सी प्रोग्रामिङ र लेटर सी पढेको थिएँ होइन, तर यो दुवै बुक चाहिँ मलाई सफिसियन्ट लागेन। खोइ लेटर सीको चाहिँ धेरै क्रेज छ बजारमा, तैपनि यो चाहिँ मलाई खासै मन परेन है। सर्फेसली अलिअलि कुरा लेखे जस्तो लाग्छ, खासै केही कुरा छैन, यसमा अलिअलि एक्जाम्पल छ। यो दुईवटा बुक चाहिँ मलाई सफिसियन्ट लागेन। तपाईँले अरू रिसोर्स पनि हेर्न सक्नुहुन्छ, लाइब्रेरीबाट पनि बुक लिन सक्नुहुन्छ। त्यस्तै ड्रइङ आई भनेर छ होइन, तपाईँले ड्रइङ आईमा चाहिँ 100 मार्क्सको हुन्छ। ड्रइङ आईमा चाहिँ फर्स्ट सेमेस्टरमा चाहिँ यो बुक किन्नु भन्छु म। यो बुक कसको, एमसिएलको यो ड्रइङ बुक चाहिँ फर्स्ट सेमेस्टरमा चाहिँ किन्नुहोस्। तपाईँले धेरै बेसिक कुराहरू यसले भन्छ, यसमा एकदम राम्रो लेखिदिएको छ है। सेकेन्ड सेमेस्टरमा चाहिँ बुक नकिन्दा पनि हुन्छ। एउटा यो लुजा श्रेष्ठको भन्ने पछाडि सेकेन्ड सेमेस्टरमा चाहिँ यो बुक हो बजारमा भएको, तर यो बुक नकिन्दा हुन्छ, यसमा केही पनि छैन। यो बुक एकदम हावा। अनि इन्जिनियरिङ केमिस्ट्री 150 मार्क्सको हुन्छ। इन्जिनियरिङ केमिस्ट्रीमा यो बुक हो, त्यहाँ रामकुमार सरले लेख्नुभएको केमिस्ट्री बुकको यो हो। यो बुकमा नि खासै राम्रो कुरा छैन। यो बुक कोर्स बुक हो होइन, यसमा पुग्ने सफिसियन्ट कुरा छैन। यो बुक किन्नु परिहाल्यो। यो बुक किनिसकेपछि अर्को एउटा केही ओल्ड क्वेसन सोल्युसन अथवा केही किन्दा राम्रो हुन्छ। त्यस्तै थर्मोडाइनामिक्स 125 मार्क्सको छ है। थर्मोडाइनामिक्स चाहिँ क्वेसन आउने भनेको यही बुकबाट हो, यही हो कोर्स बुक पनि होइन, यहीबाट क्वेसन आउँछ। यो हेरेपछि केही हेर्नु पर्दैन, यसको सोल्युसन पनि पाइन्छ र ओल्ड क्वेसन सोल्युसन भन्ने हुन्छ यसको बुक, त्यो एउटा किन्दा हुन्छ यसको सोल्युसनको लागि। अनि त्यहाँबाट हेर्दै सोल्युसन गर्दै गरेपछि यो बुक गरेपछि सफिसियन्ट हुन्छ। त्यस्तै वर्कसप हुन्छ अर्को सिभिल फर्स्ट सेमको लागि, 50 मार्क्सको हुन्छ, जसमा 40 मार्क्सकै त्यो तपाईँले हम्मर बनाउनुहुन्छ अनि त्यहाँबाट डस्टप्यान बनाउनुहुन्छ, त्यसबाट हुन्छ 40 मार्क्स। अनि 10 मार्क्स चाहिँ त्यो एमसिक्यूहरू हुन्छ होइन। ए त्यो अघि त्यो 40 मार्क्स हेम्मर र उत्यो मात्रै होइन, त्यहाँ रिपोर्ट राइटिङहरू हुन्छ, के त्यस्तै बुझाउनु पर्ने पनि हुन्छ होइन।
अनि सेकेन्ड सेमिस्टरतिर लाग्यो अप्लाइड मेकानिक्स हुन्छ 100 मार्क्सको अप्लाइड मेकानिक्स यो बुक मैले चाहिँ यो बुक पढाएको थिएँ अप्लाइड मेकानिक्सको यो बुकमा क्वेसन प्र्याक्टिसको लागि चाहिँ सफिसियन्ट छ धेरै मिस्टेकहरू पनि छ क्या यो बुकमा चाहिँ कहाँ कहाँ मिस्टेक छ है अनि अप्लाइड मेकानिक्सको लागि चाहिँ यो बुक 100 मार्क्सको हुन्छ अप्लाइड मेकानिक्स ए अघि मैले म्याथ बुक भन्न बिर्सेको छु फर्स्ट इयरको लागि म्याथ बुक फर्स्ट सेमेस्टरको लागि म्याथ बुक चाहिँ यो हो है फर्स्ट सेमेस्टरको लागि म्याथ बुक इन्जिनियरिङ म्याथमेटिक्स पार्ट आई भनेर चाहिँ होइन यहीबाट आउने हो क्वेसन पनि हरेकचोटि क्वेसन बनाउँदा यहीबाट पर्ने क्वेसन यहीबाट मात्रै हो त्यस्तै गरी सेकेन्ड सेमेस्टरको म्याथ बुक यो हो सेकेन्ड सेमेस्टरमा नि म्याथबाट पर्ने भनेको यही बुकबाट मात्रै हो त्यही भएर म्याथको लागि अरू सोच्नै परेन अन्त एउटा के छ यहाँ फिजिक्स बुक फिजिक्स बुक फिजिक्स कति मार्क्सको हुन्छ 150 मार्क्सको हुन्छ फिजिक्स जसमा 80 मार्क्स त ऊ त्यसको भइहाल्यो होइन फाइनल 80 मार्क्सको हुन्छ 20 मार्क्स इन्टर्नल हुन्छ अनि बाँकी प्र्याक्टिकल स्र्याक्टिकल गरेर हुन्छ यो बुक चाहिँ यो विनोद कुमार सरले लेख्नुभयो होइन वास्तवमा यो बुकबाट क्वेसन पर्छ भन्ने हल्ला हुन्छ धेरै क्वेसन यसबाट परिरह हुँदैन अलिअलि क्वेसन यो चाहिँ ओल्ड क्वेसनहरू चाहिँ यसमा राखेर यसमा परे जस्तो देखिया हुनसक्छ है मेरो हिसाबमा चाहिँ यो बुकमा त्यस्तो भयङ्कर सफिसियन्ट हुने गरी छैन अरू बुक पनि हेर्दा ठिकै हुन्छ अनि मैले अघि नै भनिहालेँ ड्रइङ सेकेन्डको लागि चाहिँ बुक किन्नु पर्दैन यो बुक बजार पाइने भने त्यो लुजाको हो लुजा श्रेष्ठको त्यो हावा बुक त्यो किनेकोमा पछुताउनु पर्ने हुन्छ है पछि केही पनि छैन भित्र अब के भन्यो भन्ने लागिरह होला होइन त्यो एमसिएलको बुक पाइयो भने चाहिँ अब खोइ निकालेको थिएन एमसिएलले चाहिँ सेकेन्ड सेममा पाइयो भने किन्न राम्रो हुन्छ नभए यो लुजा श्रेष्ठको बुक किन्न खासै फाइदा चाहिँ देख्दिनँ म अरू ए इलेक्ट्रोनिक्स र इलेक्ट्रिकल बाँकी रह्यो इलेक्ट्रोनिक्समा मैले पढाएको बुक भने चाहिँ यो बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ भन्ने यो बुकमा खासै केही पनि छैन अलिअलि पढेँ यसबाट अनि लाइब्रेरीबाट अरू अरू बुक लिएर आएको थिएँ होइन यो बुकमा सफिसियन्ट हुने गरी केही पनि छैन है तपाईँ अल्टरनेटिभ खोज्न सक्नुहुन्छ यो बुकको अनि इलेक्ट्रिकल भन्ने बुक इलेक्ट्रिकल छ बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ त्यसमा चाहिँ यो मनिषाको क्वेसन पर्ने यसबाटै हो क्वेसन हरेक वर्ष यसबाटै परिरहेको हुन्छ हाम्रो पालि पनि यसबाटै परेको थियो क्वेसन मैले चाहिँ अर्को त्यो विजय पुरी सरको यो पनि हेरेको थिएँ है अनि लास्ट आवरमा चाहिँ यो मनिषाको बुक हेरेको यसबाट क्वेसन परेको थियो यसबाट भन्दा पनि यसबाट चाहिँ न्युमेरिकलहरू सफिसियन्ट छ न्युमेरिकलहरू चाहिँ यसबाट पनि गरेको थिएँ मैले अलिअलि र फर्स्ट सेम र सेकेन्ड सेमको कुराहरू यसमै एउटै सक्यो र मार्क्स चाहिँ केमा के हो त भन्ने कुरा हुन्छ होइन ड्रइङ चाहिँ 40 मार्क्स फाइनल हुन्छ अनि त्यहाँबाट बाँकी चाहिँ इन्टरनलबाट गरिन्छ इन्टरनल र त्यो हामीले सिटहरू बुझाउनु पर्ने हुन्छ सिटको गरेर त्यसबाट 60 मार्क्स हुन्छ होइन अनि त्यही 80 मार्क्स चाहिँ अरू अरूको फाइनल 80 हुन्छ भने 20 इन्टरनल चाहिँ सबैको हुन्छ इन्टरनल भने चाहिँ कसरी भन्दाखेरि टेस्ट लिने क्या क्वेसन दिएर टेस्ट लिने अनि त्यहाँबाट जति मार्क्स आयो त्यो टेस्टमा 20मा जति आयो अब तपाईँको 15-16 जति आयो त्यही फाइनलमा 15-16 पठाइन्छ क्या त्यसरी हुन्छ अनि त्यहाँबाट अरू अरू भाइभा साइभा हुन्छ एमसिक्यू हुन्छ त्यही अनुसार अरू अरू मार्क्स छुट्याइएको हुन्छ होइन र फर्स्ट सेममा चाहिँ हामी सिभिल र मेकानिकलको 675 हुन्छ अब यता इन्डस्ट्रियल अटोमोबाइलहरूको कति हुन्छ यो कम्प्युटर इलेक्ट्रिकलको चाहिँ खोइ थाहा भएन हिसाबै गर्नुपर्छ है र यो बुक चाहिँ अब मैले भनेका बुकहरू किन्दाखेरि तपाईँलाई फाइदा होला भन्ने मलाई लाग्छ होइन अब पढ्ने दुवैली यही बुक हो कोर्स पनि एउटै हो सिलेबस पनि एउटै हो अब इलेक्ट्रोनिक्सको चाहिँ अहिले त्यो कोर्स अस्ति नै अपडेट भयो जस्तो लाग्छ अनि त्यहाँबाट डिजिटल लोजिक भन्ने थपिए जस्तो लागेछ होइन नभए यो हाम्रो टियुको चाहिँ ओल्ड सिलेबस छ क्या पुरानो एक हाम्रा कहिले हजुरबाले नि यही पढाए जस्तो अब नातिले नि यही पढिरहेछ भने जस्तो त्यही भएर अपडेट चाहिँ छैन हाम्रो यो टियुको सिलेबस चाहिँ है अब कसरी के गर्ने भन्ने विषयमा नि अलिकति छलफल गरौँ है त
भर्खरै भर्खरै कलेज गएको छ होइन, अब के गर्ने लागिरहेको होला। कलेज गएको त होइन, अनलाइन क्लास भन्ने हल्लाएर होला, कसैको ओरिएन्टेसन भनेर के ठुल्ठुला दाइहरूले के अलिअलि ल्याङ गरेर होला, कोही कोर्स टिचरहरू पनि कोही भेटा गरेको छैन, केही किताब के गर्ने ओर्ने थाहा छैन, कलेजले पो दिने हो कि किताब होइन, सबै लाइब्रेरीबाटै ल्याउने हो कि। आनन्दले लाइब्रेरीबाट हाम्रो कुलचोकको हिसाबमा चाहिँ 7 किताब ल्याउन पाइन्छ एकचोटिमा 3 महिनाको लागि होइन, त्यसपछि 1-1 रुपियाँ फाइन हुँदै जान्छ एउटा किताबको। त्यो लाइब्रेरीबाट किताब ल्याउनुभन्दा फर्स्ट इयरमा चाहिँ फर्स्ट सेममा फर्स्ट इयरमा चाहिँ आफै किताब किन्न राम्रो हुन्छ है फर्स्टमा, अनि आफ्नो नै अनुसार 11-12 त्यही अनुसार पढिरहेको हुन्छ, त्यही अनुसार पढ्न पाइन्छ, अनि त्यहाँबाट आफूलाई आफूसँग नभएका थप किताबहरू चाहिँ लाइब्रेरीबाट ल्याउने हो। अनि अब तिमीहरू अनलाइन पढ्ने भनेर सोचिरहेको छौ होइन, पहिला त के रहेछ कोर्सहरू यसरी बुझ्नु पऱ्यो नि त, किताबहरू जम्मा गर्नु पऱ्यो, डाइरेक्ट पढ्न थाल्ने भनेर भयङ्कर पढ्न थाल्ने। अनि मेन कुरा चाहिँ तिमीहरूले केमा फोकस गरेर भन्दाखेरि, फर्स्टमा तिमीहरूको त यो फर्स्ट इयरमा त केही पनि छैन आफ्नो सब्जेक्ट रिलेटेड, आफ्नो फ्याकल्टी रिलेटेड खासै होइन, त्यही भएर जुन गाह्रो छ त्यही सब्जेक्टमा चाहिँ धेरै फोकस गर्ने के। सी प्रोग्रामिङमा धेरै कम मार्क्स आएको थियो मेरो पनि, त्यही भएर सी प्रोग्रामिङमा धेरै के अरे उयो गर्ने, धेरै फोकस गरेर पढ्ने फर्स्ट सेममा। अनि त्यहाँबाट केमिस्ट्री थर्मोडाइनिक्स यिनीहरू सब सजिलो छ, वर्कसपको किताब किन्नु परेन अघि नै मैले भनिसकेँ। अनि सेकेन्ड सेममा अप्लाइड मेकानिक्स अलिक गाह्रो सब्जेक्ट हो, अप्लाइड मेकानिक्स पढ्ने, इलेक्ट्रोनिक्स अलिक गाह्रो हो, इलेक्ट्रोनिक्स अलिक फोकस गरेर पढ्ने। सेकेन्ड सेममा त फर्स्ट सेमभन्दा धेरै गाह्रो हुन्छ होइन, त्यही अनुसार मिहिनेत गरेर पढ्नु पऱ्यो। अनि ड्रइङमा चाहिँ के सामान किन्ने भन्दाखेरि नि, ड्रइङमा अब तिमीहरूले के किन्नु पऱ्यो त, ड्राफ्टर अथवा टी स्केल के किन्ने। ड्राफ्टर चलाउनलाई चाहिँ अहिले ड्राफ्टर सजिलो हुन्छ होइन, पछि चाहिँ तिमीहरूलाई टी स्केल चाहिन्छ। म चाहिँ अहिले ड्राफ्टरै किन्न रेकमेन्ड गर्छु, कति त्यो 200-300 जति कति पर्छ जस्तो लाग्छ ड्राफ्टर। तै पनि अब फर्स्ट इयर सकेकाहरूलाई त्यो ड्राफ्टर काम लाग्दैन होइन, त्यही भएर ड्राफ्टरहरू सब सेकेन्ड ह्यान्डमा त्यो केटाहरू ड्राफ्टर मेला भनेर यस्तो पेजतिर यस्तो चलाइरहेको हुन्छन् क्या केटाहरूले, त्यहीँबाट एउटा सेकेन्ड ह्यान्ड ड्राफ्टर पनि लिन सकिन्छ, प्रपर वर्किङ कन्डिसन भएको, त्यही 150-150 दिइहाल्छन् हो, त्यो ड्राफ्टर लिँदा ठिक हुन्छ, पछि किन्नु टी स्केल चाहिँ। अनि अरू तिमीलाई ड्रइङमा चाहिने सामान खाल किसिम किसिमका पेन्सिल चाहियो, एउटा एचबी किन्ने, एउटा 4H किन्ने, यति दुईवटा किने हुन्छ तिमीहरूलाई चाहिँ। अब 4H एउटा किनिसकेर एउटा एचबी किनेपछि हुन्छ, मान्छेले चाहिँ तिमीलाई के भन्छन् भने नि, एउटा कति चाहियो 2B चाहियो, एउटा 4B चाहियो, झन् डार्क गराउनको लागि त्यस्तो त्यस्तो भनेर गर्न सक्छ नि होइन, झन् 4 हुन्छ धेरै डार्क गर्न खोज्दाखेरि, त्यही भएर एचबी र 4H किन्न रेकमेन्ड गर्छु म चाहिँ। अनि त्यहाँबाट सेट स्क्वायर चाहियो, सेट स्क्वायर पनि खासै चाहिँदैन होइन, अनि अरू के चाहियो, प्रोटेक्टर चाहियो भित्र, यस्तो गोलो गोलो भएको 360 पुरै मेजर गर्नेवाला प्रोटेक्टर, अनि भित्रभित्र सर्कल सर्कल भएको भने तिमीलाई सानो सानो सर्कल बनाउनु पनि सजिलो हुन्छ होइन। कम्पास चाहियो, अनि लामो स्केल चाहियो, त्यो बेस पेपर भनेर त्यो राखेको हुन्छ, त्यो चार्ट पेपरलाई आधी पारेर त्यो किने पनि भयो नकिने पनि भयो होइन, त्यो खासै चाहिँदैन। अनि A3 पेपर चाहियो, अरू के चाहिन्छ। अन्त एउटा घरमा चाहिँ अब तिमीहरूलाई होइन ड्रइङ गर्नलाई एउटा टेबल चाहिन्छ क्या, कस्तो टेबल भन्दाखेरि, ठ्याक्क तिमीहरूलाई त्यो ड्राफ्टर राखेर यताउता गर्न मिलोस्, अथवा टी स्केल राखेर यताउता सजिलै गर्न मिलोस्, त्यो टेबल किन्दाखेरि अलिकति तिमीहरूलाई सजिलो हुन्छ होइन आफूले ड्रइङ गर्न पनि। नभए त्यही अनुसार घरमा केहीमा यताउता केही राखेर त्यो बोर्ड पनि पाइन्छ, एउटा ड्रइङ बोर्ड हो कि कोही त्यस्तै के, त्यसमा पनि गर्न मिल्छ किनेर होइन। म चाहिँ एउटा टेबलै रेकमेन्ड गर्छु, कति 700 जतिमा एउटा सानो टेबल आउँछ ठिक्कको, त्यो लेखेर पढ्न ओर्न घरमा तिमीहरूसँग पनि होला, त्यसमा राखेर गर्न मिल्छ ड्रइङ चाहिँ। धेरैजनाले सोधिरहेको हुन्छ कि दाई टप्ने हो टप्ने हो, म त सिभिल टप्ने हो होइन, अथवा म त मेरो डिपार्टमेन्ट टप्ने हो, क्लास टप्ने हो, कति चाहिन्छ सिभिलमा टप्नको लागि भनेर सोधिरहनु भएको हुन्छ। हाम्रो पालिमा चाहिँ टप्नेले 94% ल्याएको थियो होइन, म के भन्छु भन्दाखेरि, टप्ने सबैजना टप्ने नि भने हो, टप्ने नि भनेर खोजिरहेको हुन्छ क्या, तिमी जस्तो टप्ने भनेर अरू 10-12 तिम्रो क्लासमा मात्रै 20-25 हुन्छ, त्यहाँ त कति सिभिलमा मात्रै 192 हुन्छ क्या हो, त्यसमध्येमा होइन कम्तीमा 100 त म स्योरै टप्छु, अथवा म टप्न खोज्छु, यो सिभिल फर्स्ट सेमिस्टर टप्न खोज्छु भनेर बसिरहेको हुन्छ क्या।
टप्न सकेन भने त्यसमा निराश हुनै पर्दैन। म पनि टप्छु भनेर बस्या, आफ्नो पालीमा 94 ल्यायो होइन टप्नेले, आफूले 88.2 ल्यायो, खोइ टप्छु त भनेर बसेँ नि त, टप्न सकिएन नि, अब निराश भएर बस्ने, खोजे त हो नि, अब अर्को सेमिस्टरमा फेरि खोज्ने, फेरि टप्न खोज्ने, त्यही अनुसार पढ्ने, मेहनत केमा पुगेन हेर्ने, त्यही अनुसार गर्नु पऱ्यो नि त। दाइ अहिलेदेखि पढ्यो भने स्योर टपिन्छ, इफेक्टिभली कसरी पढ्न सकिन्छ दाइ भन्ने धेरैजनाले सोधिरहेको हुन्छ क्या। म के भन्छु भन्दा, यो फर्स्ट इयरमा त के छ र यार, सेम तिमीहरूले 11-12 जसरी पढेर खतरा मार्क्स ल्यायो त्यसरी पढेर खतरा मार्क्स ल्याउन सकिन्छ, अरूले कसरी पढ्ने भनेर त्यही अनुसार पढेर सकिन्छ ऱ्याप पढ्नलाई भने, आफूले जसरी पढिरहेको छ त्यही अनुसार पढ्यो भने चाहिँ सकिन्छ, आफूले राम्रो ल्याउन पनि सकिन्छ, अरूले कसरी पढेर कति मार्क्स ल्याइरहेछ भनेर हेर्नुभन्दा होइन, आफ्नो मार्क्स राम्रो आइरहेछ भने अरूको किन हेर्नु पर्यो र। ल आज खासै सन्चो पनि थिएन, राम्रै सुनियो होला होइन, अरू केही जिज्ञासा भयो भने फेरि कमेन्ट गर्नु, अहिले फ्री टाइमै छ, म अर्को पनि यस्तै एउटा भिडियो बनाउन सक्छु। र केटाहरू तिमीहरू केटाकेटी हो भाइ बहिनी हो, तिमीहरूले माया माऱ्यो जस्तो छ यार च्यानलमा, कोही भ्यू नै आउनु छोड्यो मेरो।